उपस्थित सम्पूर्णमा मेरो हार्दिक अभिवादन। कविताको कुनै शीर्षक छैन, कविता बाथरूम रहेछ। कहिलेकाहीँ यी आँखालाई सोध्ने गर्छु, कहिलेकाहीँ यी आँखालाई सोध्ने गर्छु कि यो मन भिजाएर आउन सक्ने याद किन आँखा भिजाउने गरी आउन सक्दैन। कहिलेकाहीँ यी आँखालाई सोध्ने गर्छु कि यो मन भिजाएर आउन सक्ने याद किन आँखा भिजाउने गरी आउन सक्दैन। अनि भरे रुन नसकेकोमा मनले मलाई किन दोषी बनाउँछ, मनमा नै किन नरोको भनेर, मनमा नै किन रोको भनेर। अनि म पनि मनमा नै भनिदिने गर्छु, आँखाको मन नै हुँदैन त्यसैले मनमा नै रुन्छु। अनि म पनि मनमा नै भनिदिने गर्छु, आँखाको मन नै हुँदैन त्यसैले मनमा नै रुन्छु। हुँदो हो त उहिले आँखाबाट आँसु झर्थे। यो यादै यादको सिलसिलामा म कतिचोटि हराएको छु भन्ने कुरा त्यति बेला थाहा हुन्छ जति बेला कोही रातो लुगा लगाएर आएको देख्छु। त्यति बेला म सबै कुरा बिर्सिएर तिमीलाई सम्झिन्छु। त्यति बेला म सबै कुरा बिर्सिएर तिमीलाई सम्झिन्छु जति बेला त्यो रातो लुगा लगाएर आएको मान्छे मेरो आँखा छेउबाट मेरो आँखालाई नछोई जान्छ। त्यसपछि त्यो तिमी थिएनौ भन्ने थाहा हुन्छ। त्यसपछि त्यो तिमी थिएनौ भन्ने थाहा हुन्छ। थाहा भइसकेपछि एकछिनसम्म टोलाइबस्ने आँखा तिम्रै बाटो हेरेर बस्छ। त्यो बाटोले तिमीलाई नदेखेको दिन र यी आँखाले तिमीलाई ती बाटोमा नदेखेको दिन मेरा आँखा तिम्रै बाटो हेरेर बस्छ। ती बाटा रातो लुगा लगाएर आउने कसैलाई पर्खिबसेको हुन्छ। बाटोमा ट्राफिक जाम भएर बसेका बसलाई देख्दा म हामीलाई सम्झिन्छु। बाटोमा ट्राफिक जाम भएर बसेका बसलाई देख्दा म हामीलाई सम्झिन्छु। ती छुटफुटका गाडी हामीलाई नै पर्खेर बसेका हुन् कि जस्तो सोध्छु। अनि खाली सिट देखेँ भने ती गाडीमा हाम्रा गफ ती सिटले ती गाडीमा उभिने मान्छेले सुन्न पाएनन् भन्ठान्छु। सबै कुरा सम्झिबस्दा सबैभन्दा बढी ती ट्राफिकमा समय हराएर काँझाउँ काँझाउँ भएका गाडीबीच म तिमी जहाँ हुन्छौ म त्यहीँ छु भनेर सम्झिन्छु। भरे जाम खोलेर गाडीहरू गइसक्दा तिमी न त्यही गाडीमा थियौ कि जस्तो लाग्छ। तिमी त्यही गाडीमा थियौ र गइसक्यौ भन्ने भान पऱ्यो भने म गाडीलाई ती गाडीको नम्बरलाई सम्झिबस्छु, न कि फेरि जाम पऱ्यो भने म तिमीलाई ती गाडीमा भेट्नेछु कि भनी सोध्छु। म कति थोक सम्झिन्छु म लेखेर बिरलै भन्न सकोला। लेख्दा लेख्दै जे जे सम्झिए म त्यही त्यही लेख्छु। कहिलेकाहीँ लेखेर नि सम्झिन नसक्ने कुरा सम्झिन्छु, त्यति बेला सबैभन्दा गाह्रो हुन्छ। त्यसैले कहिलेकाहीँ म के चाहन्छु भने म लेख्दा लेख्दै तिमी बिचमा आइदिने गर, म तिमीसँग लेख्दा लेख्दै मेसेन्जरमा जसरी कुरा गर्न सक्छु भनेर सम्झिन्छु। मलाई थाहा छ कि यी कुरा जादुई कुरा हुन्, तर पनि मनले जादु नै भए पनि तिमीलाई नै खोज्छ। तिमी नमुस्कुराएको दिन मलाई मुस्कुराउन औधी गाह्रो हुन्छ। तिमी नमुस्कुराएको दिन मलाई मुस्कुराउन औधी गाह्रो हुन्छ। तिमी मुस्कुराइरहेको सम्झिन मलाई कतिचोटि यादमा हराउनुपर्छ। तिमीले त्यो दिन म कतिचोटि हराए भनेर सोध्नलाई तिमीले त्यो दिन नमुस्कुराइरहेको मुस्कानलाई सोध्नुपर्छ। त्यसैले मुस्कुराइराख कविता, तिमी मुस्किराइनौ भने मैले लेख्ने कविता मुस्कुराउँदैन। धन्यवाद।